यहाँ पनि एउटा टर्निङ छ र उकालो टर्निङ छ हैन म यसमा चाहिँ 3 गियरमा लाएर कुदाउँछु यसमा हेर्नुस् यस्तो समस्या हुन्छ ठुलो गियरमा कुदाउँदा सुरुम सुरुमा कस्तो हुन्छ भने तपाईलाई एक्सपीरियन्स हुँदैन एक्सपीरियन्स नभएपछि पिकअप टुट्छ गाडीको गाडीको पिकअप टुटेपछि के हुन्छ गाडी बन्द हुन्छ झ्यापे रोकिन्छ तपाई लड्नु हुन्छ तपाईलाई के कुरा बताउँछु भने मेन कुरा सबैभन्दा पहिला तपाईले क्लच खेलाउन जान्नु पर्ने हुन्छ एक्सपीरियन्स हुनको लागि नर्मली हामीले सिक्दाखेरि त क्लचले भनेको चाहिँ के गर्छ गाडी उठाउने काम गर्छ अनि क्लच तानेपछि हामीले गाडी रोक्ने काम गर्छ भनेर मात्रै हामीले जानेको हुन्छौँ होइन तर धेरै रोल हुन्छ क्लचको क्लच कसरी लिने होइन क्लच कतिखेर छोड्ने कतिखेर लिने त्यो चाहिँ हाम्रो मेन सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है त मोटरसाइकल कसरी चलाउने भन्ने भिडियोको सिरिजमा आज हामी पार्ट टूमा छौँ र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई उकालोमा कसरी कुदाउने अनि ओह्रालोमा कसरी कुदाउने होइन अनि यो साइड लाइटहरू यो बटनहरूको बारेमा पनि सम्पूर्ण कुराहरू बताउनु भनेर कमेन्ट गर्नुभएको थियो सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई अगाडिको भिडियोमा छुटेको कुराहरू होइन कम्प्लिट कुराहरू तपाईँहरूलाई बताउनेछु अनि त्यसपछि भनेको बाइक कुदाउँदाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले के कुरा चाहिँ जान्नुपर्ने हुन्छ एक्सपिरियन्स हुनको लागि चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ हामीले के चलाउनु चाहिँ जान्नुपर्ने हुन्छ भनेर पनि म बताउँछु सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला यो बाइक अनुसार बटनहरू एक दुईवटा चाहिँ फरक हुन्छ धेरै थोरै हुन्छ होइन तर खासै त्यस्तो फरक पर्दैन र सबैभन्दा पहिला यो देब्रे हातमा भएको यो बटन चाहिँ लाइटलाई सिधा र मुनि गर्ने डिम गर्ने एकपट्टि डिम हुन्छ डिम भनेको चाहिँ जस्तो अगाडि कोही व्यक्ति आउँदैछ भने राति होइन हामीले चाहिँ लाइटलाई डिम गर्नुपर्ने हुन्छ अब लाइट सिधा जलायो भने चाहिँ के हुन्छ भने त्यो व्यक्तिको आँखामै पर्छ लाइट होइन त्यो कारणले गर्दाखेरि चाहिँ हामीले डिम गर्नुपर्ने हुन्छ सो तपाईँले यो लाइटलाई चाहिँ डिम गर्न र सिधा बाल्नको लागि प्रयोग गर्न सक्नुहुन्छ यस्तो है त यतापट्टि देख्न सक्नुहुन्छ यो यतापट्टि यो थिचिराख्यो भने चाहिँ तपाईँको पास लाइट बल्छ है यो यसरी यो चाहिँ थिचिराख्नुपर्छ थिचिराख्यो भने मात्रै बल्छ है त यो चाहिँ पास लाइट हो तपाईँको जस्तो लाइटहरू बिग्रियो लाइटहरू बलेन भने तपाईँले यो पास पनि बालेर यसरी थिचिराखेर बाल्न सक्नुहुन्छ त्यसपछि भनेको अब यो साइड लाइट हो साइड लाइट भनेको चाहिँ यसरी लेफ्टपट्टि लग्यो भने लेफ्टको साइड लाइट बल्छ राइटपट्टि लग्यो भने राइटको साइड लाइट बल्छ अनि यो बिचमा यसरी दबाउनु भयो भने चाहिँ मर्छ है त अनि यो साइड लाइटको तल भएको चाहिँ हर्न हो यो थिच्यो भने चाहिँ हर्न बज्छ होइन अनि यतापट्टिको यो तान्ने भनेको क्लच भइहाल्यो अब त्यसपछि यता दाहिनेपट्टि जाउँ यो दाहिने भनेको चाहिँ स्विच हो तपाईँको स्विचको अन अफ है त यो स्विच हो अनि यो भनेको चाहिँ लाइट हो तपाईँको लाइटको अन अफ है त यो चाहिँ बुझ्नुभयो अनि त्यसपछि यहाँ तल छ यो सेल्फ यो चाहिँ सेल्फ स्टार्ट अनि यता अगाडिको यो चाहिँ के हो त ब्रेक हो ह्यान्ड ब्रेक हो है त अब यो बटनहरूको बारेमा तपाईँले देखिसक्नुभयो अब हामी यहाँ चाबी अन गर्छौँ यो मैले डोरी लगाएको छु यो डोरीले यहाँ तपाईँलाई अलिकति चाबी घर छेक्छ होला होइन यो डोरी चाहिँ मैले यो लुकिङ ग्लास हल्लिन्छ त्यही भएर यसलाई बाँधेको है यो चाबीलाई हामी यसरी यहाँ लगाएर अन गरेपछि तपाईँको यहाँ सब इन्डिकेटरहरू देखाउँछ इन्डिकेटरहरू बल्छ है त अनि त्यसपछि भनेको तपाईँको अब यो फ्युल भइहाल्यो होइन यो भनेको तपाईँको टाइम यो चाहिँ किलोमिटर तपाईँको बाइक कति किलोमिटर कुद्यो भन्ने कुरो यहाँ देखाउँछ त्यसपछि भनेको अब जस्तै मैले यो चाबी अन गरेँ चाबी अन गरिसकेपछि यो देखायो होइन देखाइसकेपछि अब यहाँ हामीले स्विच अन गर्नुपर्ने हुन्छ अन भइसकेपछि हामीले चाहिँ क्लचलाई लिनुपर्ने हुन्छ यसरी क्लचलाई लिइसकेपछि चाहिँ अब हामीले सेल्फ हान्नुपर्ने हुन्छ ब्याट्री छ भने चाहिँ सेल्फ स्टार्ट हुन्छ है त अब पुरानो एकदम बाइकहरूमा चाहिँ ब्याट्री सिद्धिएको नभएको हुन्छ त्यस्तोमा चाहिँ किक हान्नुपर्ने हुन्छ है त सो म सेल्फ हान्छु यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यो बाइक स्टार्ट भइसक्यो र यो चाहिँ तपाईँको आरपिएम है त सो हामीले यहाँ जति चाप्यो उति तल त्यो चाहिँ के हुन्छ भन्दाखेरि घुम्छ त्यो घुमेको चाहिँ यहाँ कतिमा घुम्छ त भनेर यो आरपिएममा देख्न सकिन्छ हामीले अनि यो चाहिँ तपाईँको रेस हो कतिमा कुद्छ भन्ने कुरो रेस हो यहाँ देखाउँछ यो चाहिँ कुदिसकेपछि मात्रै देखाउँछ है अब यहाँदेखि उता उकालो बाटो छ होइन यो उकालोमा म जान्छु अनि ओह्रालो पनि फर्केर आउँछु त्यहाँनिर कसरी कुद्ने कसरी कुदाउने भनेर म तपाईँलाई बताउनेछु र उकालो पनि कस्तो खालको उकालो छ त्यसमा पनि भर पर्छ होइन जस्तै ढुङ्गै ढुङ्गा भएको एकदम खाल्डाखुल्टी भएको उकालो छ कि तपाईँको ग्राभेल गरेको त्यो सोलिङ गरेको ढुङ्गाको सोलिङ हुन्छ त्यस्तो खालको उकालो छ कि चिल्लो एकदम चिल्लो उकालो छ कि
त्यस्तो कुरामा पनि भर पर्छ, कसरी कुदाउने भन्ने कुरोमा होइन। अब म यहाँ चाहिँ उता ढुङ्गै ढुङ्गा भएको उकालो छ, सोलिङ गरेको छ ढुङ्गाको होइन, त्यसमा म तपाईँलाई लगाएर देखाउँछु। सो गाडी उठाउँदा चाहिँ जहिले पनि एकमा लगाएर उठाउनु पर्ने हुन्छ, यो कुराहरू त मैले पहिल्यै सिकाइसकेको छु होइन। सो म अब गाडी उठाएर जान्छु, सो जाउँ है त। सो एकमा छ, मैले गाडी उठाएँ। अब यहाँ चाहिँ अलिक तेर्सो छ, म दुईमा लगाउँछु है। मैले दुईमा लगाएँ, दुईमा लगाइसकेपछि अब उकालो आउँछ यहाँबाट चाहिँ, यहाँसम्म चाहिँ दुईमै तान्छ, दुईमै जान्छ है त। यसरी अब यहाँ एउटा उकालो आउँछ, एकदम अप्ठ्यारो उकालो छ, एकदम अप्ठ्यारो भन्दा पनि यो सोलिङ छ होइन। यहाँ चाहिँ हामीले एक लाउनु पर्ने हुन्छ, यसरी मैले एक लगाइसकेँ। अब एक लगाइसकेर यसरी जानुपर्ने हुन्छ है त। एक लगाइसकेपछि हामीले मजाले जान सकिन्छ उकालोमा। अब यहाँदेखि उता पनि अप्ठ्यारो छ, उकालै छ। म तपाईँलाई अब चाहिँ दुई तिनमा लगाएर कुदाउँदा चाहिँ के हुन्छ, उकालोमा गाडीले तान्छ भने चाहिँ हामीले दुईमा पनि लगाएर कुदाउन सकिन्छ होइन। तर ठुलो गियरमा लगाएर कुदाउँदा चाहिँ के समस्या हुन्छ भनेर म तपाईँलाई देखाउँछु है त। यो पनि हल्का उकालो छ, यहाँ पनि म दुईमै चलाउँछु। अलिक चाप्नुपर्ने हुन्छ, हामीलाई चाहिँ अलिक रेस्ट दिनुपर्ने हुन्छ। अनि जब टर्निङ आउँछ, टर्निङमा चाहिँ हामीले जस्तै उकालो टर्निङ छ भने चाहिँ हामीले एक लगाउनु पर्ने हुन्छ होइन। ल यहाँनिर चाहिँ उकालो टर्निङ आयो, मैले एक लगाएँ। एक लगाइसकेपछि तपाईँले चाहिँ यहाँ खुट्टा पनि झार्नुपर्ने हुन्छ, एक साइडको खुट्टा झारेर जानुपर्ने हुन्छ है त। खुट्टा झारेन भने चाहिँ तपाईँले अब जस्तै चिप्लिहाल्नुभयो भने, लड्नुभयो भने समस्या हुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि एउटा टर्निङ छ र उकालो टर्निङ छ होइन। म यसमा चाहिँ तिन गियर अथवा दुई गियरमा लाएर, तिन गियरमा लाएर कुदाउँछु यसमा। हेर्नुहोस् यस्तो समस्या हुन्छ तपाईँको चाहिँ, यो ठुलो गियरमा लायो भने चाहिँ तान्दैन उकालोमा। के हुन्छ भन्दाखेरि तान्दैन, नतानेपछि के हुन्छ तपाईँको चाहिँ पिकअप टुट्छ होइन। अनि पिकअप टुटेपछि चाहिँ गाडी नै बन्द हुन्छ, स्टार्ट बन्द हुन्छ, अनि त्यसपछि तपाईँ लड्नुहुन्छ। सो त्यसपछि चाहिँ तपाईँले अब ठुलो गियरमा कहिले पनि कुदाउनु हुँदैन उकालोमा, जस्तो तपाईँले गाडीले नतान्ने ठाउँमा होइन। टर्निङमा त अझै तपाईँले एक नै लगाउनु पर्ने हुन्छ, देख्नुहुन्छ एकमा लगाएपछि यसरी तान्छ है, यसरी गयो गाडी। ठुलो गियरमा लगाएपछि के हुन्छ, झ्याप्पै गाडी बन्द भइहाल्छ, तान्दैन होइन त। गाडीको पावर पुग्दैन, गाडीको पावर नपुगेपछि गाडी बन्द हुन्छ अनि लडिन्छ। ल अब हामीले दुई गियरमा लगाएर पनि यसरी तलदेखि नै एकदम स्पिडमा आयो भने चाहिँ के हुन्छ भन्दाखेरि तान्छ गाडीले, हामीले लान सकिन्छ। तर के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ तपाईँको गाडीलाई प्रब्लम हुन्छ, धेरै गाडी चाहिँ के हुन्छ, जस्तो अब खाल्डाखुल्डी हुन्छ सोलिङहरू गरेकोमा चाहिँ एकदम पछार्छ होइन। एकदम पछारेको कारणले गर्दा चाहिँ तपाईँको गाडीको सकअपहरू, तपाईँको गाडीको पार्ट्सहरू हल्लिने, नटहरू हल्लिने, त्यस्तो समस्या हुन्छ। त्यही भएर उकालोमा तपाईँले भरसक अप्ठ्यारोमा चाहिँ होइन, यस्तो सोलिङहरू गरेकोमा चाहिँ एकमै कुदाउनु पर्ने हुन्छ, एकमा लगाएर कुदाउनु पर्ने हुन्छ है त। टर्निङमा पनि एकमा लगाएर कुदाउनु पर्ने हुन्छ। ल ओह्रालो आयो अब चाहिँ, यो चाहिँ ओह्रालो हो। ओह्रालोमा चाहिँ कसरी कुदाउने भने, अब कस्तो खालको ओह्रालो छ त्यसमा पनि भर पर्छ होइन। एक्सपिरियन्स भएपछि त अब तपाईँलाई थाहा नै हुन्छ होइन। तर म चाहिँ यो बिगनरको लागि भिडियो बनाउँदै गरेको कारणले गर्दा बिगनरहरूलाई भन्दैछु, बिगनर हुनुहुन्छ भने तपाईँ अब ओह्रालोमा चाहिँ अब कतिमा कुदाउने, कति गियरमा कुदाउने भन्दाखेरि, सुरुवाती हुनुहुन्छ भने त एक दुईमा कुदाउने हो होइन। किनभने तपाईँलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, ब्रेक लगाउँदै दुइटै ब्रेक सँगै लगाउनु पर्ने हुन्छ है। एउटै ब्रेक लगाउनु भयो भने चाहिँ तपाईँले जस्तै खुट्टाको मात्रै ब्रेक लगाउनु भने गाडी डिसब्यालेन्स हुन्छ होइन, अनि गाडी त्यति थामिँदैन, हामीले थाम्नु खोजेको जति थामिँदैन। त्यो भएको कारणले गर्दा तपाईँले जहिले पनि ब्रेक लगाउँदा चाहिँ दुईवटा ब्रेक सँगै लगाउनु पर्ने हुन्छ, बराबर लगाउनु पर्ने हुन्छ मिलाएर है त। त्यो भएको कारणले गर्दाखेरि अनि अझै अप्ठ्यारोमा तपाईँ हुनुहुन्छ, कच्ची बाटोमा अप्ठ्यारोमा, एकदम अप्ठ्यारोमा टर्निङ हुँदै हुनुहुन्छ भने, ओह्रालो कच्ची अप्ठ्यारो भनौँ न, त्यस्तोमा हुनुहुन्छ भने तपाईँले सुरुमा अब बिग्नर हुनुहुन्छ भने त तपाईँले एकमै कुदाउने हो होइन। किनभने एकमा कुदायो भने चाहिँ गाडी त्यति छिटो कुदेर जाँदैन, अनि गाडीको पिकअप पनि टुट्दैन, पिकअप टुट्ने समस्या पनि हुँदैन। पिकअप त्यो भएपछि तपाईँले सुरुमा चाहिँ एकमै कुदाउनु पर्ने हुन्छ, अनि एकमा कुदाउँदा कुदाउँदा तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि ब्यालेन्स हुन्छ, ब्यालेन्स हुन्छ। उकालोमा ओह्रालोमा कुदाउने ब्यालेन्स भइसकेपछि तपाईँले फेरि अनि ठुलो गियरमा लगाउँदै जानुपर्ने हुन्छ, ठुलो गियरमा चाहिँ तपाईँले कुदाउनु सक्नुहुन्छ। अब एक्सपिरियन्स भएपछि कुदाउने भनेको चाहिँ ठुलो गियरमै हो होइन।
तर तपाईँ सुरुमा हुनुहुन्छ भने चाहिँ सानो गियरमा कुदाउने हो, बुझ्नुभयो नि? अब ठुलो गियरमा कुदाउँदा सुरुमा कस्तो हुन्छ भने तपाईँलाई एक्सपिरियन्स हुँदैन, एक्सपिरियन्स नभएपछि पिकअप टुट्छ गाडीको, गाडीको पिकअप टुटेपछि के हुन्छ, गाडी बन्द हुन्छ, झ्यापे रोकिन्छ, तपाईँ लड्नुहुन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि तपाईँले सुरुमा चाहिँ ब्रेक लगाउँदै एक गियरमा दुई गियरमा तपाईँले चाहिँ कुदाउनु पर्ने हुन्छ है त। ल हेर्नुहोस्, यता हाम्रो मिसले स्कुटी कुदाउँदै हुनुहुन्छ कि उहाँ पनि हल्का सिकौरी हुनुहुन्छ, भन्दा पनि निकै एक्सपिरियन्स हुनुभएको अब त, तर पनि यो घुम्चीमा खुट्टा झार्दै झार्दै जाँदै हुनुहुन्छ होइन, यसरी तपाईँले पनि खुट्टा झार्दै झार्दै सिक्नुपर्ने हुन्छ है त। अब म चाहिँ तपाईँलाई के कुरा बताउँछु भने मेन कुरा सबैभन्दा पहिला तपाईँले क्लच खेलाउन जान्नुपर्ने हुन्छ एक्सपिरियन्स हुनुको लागि होइन। धेरै मान्छे लड्ने भनेको चाहिँ क्लच खेलाउन नजानेर लड्छ होइन। क्लच खेलाउनु चाहिँ तपाईँ एकदम पर्फेक्ट हुनु हो भने तपाईँले बाइक मजाले कुदाउन सक्नुहुन्छ ओह्रालो उकालोमा होइन। अब क्लच खेलाउन नजान्दा के हुन्छ, क्लचले कस्तो काम गर्छ होइन। अब नर्मल्ली हामीले सिक्दाखेरि त क्लचले भनेको चाहिँ के गर्छ, गाडी उठाउने काम गर्छ, अनि क्लच तानेपछि हामीले गाडी रोक्ने काम गर्छ भनेर मात्रै हामीले जानेको हुन्छौँ होइन। तर धेरै रोल हुन्छ क्लचको, क्लचको भनेको धेरै रोल र धेरै काम हुन्छ। तपाईँले क्लच खेलाउनु जान्नुभयो भने मात्रै तपाईँ पर्फेक्ट हुन सक्नुहुन्छ बाइक कुदाउन चाहिँ होइन। अब जस्तै तपाईँको चाहिँ खाल्टा खुल्टी आयो भने त्यसमा हामीले चाहिँ यसरी ठुलो गियरमा लगेर यसरी हामी कुदेको कुदेकै गऱ्यो भने चाहिँ के हुन्छ, ग्यास चाहिँ तपाईँको चाहिँ स्टार्ट बन्द भइहाल्छ होइन। त्यतिखेर चाहिँ अब तपाईँको स्टार्ट बन्द हुनु आँटेको बेला चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ, स्टार्ट थाहा भइहाल्छ होइन। त्यतिखेर तपाईँले क्लच लिइहाल्नु भन्ने हुन्छ। क्लचले भनेको चाहिँ तपाईँको गाडीलाई मेन कन्ट्रोल गर्ने काम गर्छ क्या। अब जस्तै तपाईँको गाडीको पिकअप टुट्नु आँट्यो, तपाईँले क्लच लिइहाल्ने, क्लच लिएपछि के हुन्छ, तपाईँले गियर डाउन गर्न सक्नुहुन्छ। गियर डाउन गरेपछि के हुन्छ, तपाईँको गाडी पिकअप टुट्दैन होइन। अनि तपाईँ जस्तै अब इमर्जेन्सी कहीँ जस्तै जस्तो कति बेला अब हामी हिँड्दै गर्दाखेरि झ्याप्पै अप्ठ्यारो स्थिति आउनसक्छ, त्यतिखेर भनेको झ्याप्पै हामीले क्लच लिइहाल्ने होइन। अनि क्लच लिने क्लच छोड्ने चाहिँ हाम्रो मेन हाम्रो चाहिँ बानी हुनुपर्छ क्या। क्लच कसरी लिने होइन, क्लच कतिखेर छोड्ने कतिखेर लिने, त्यो चाहिँ हाम्रो मेन सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है त। अब हामीले यस्तो अप्ठ्यारो ठाउँमा आयो भने हामीले क्लच लिइहाल्ने हो, अनि फेरि क्लचले नै बिस्तारै उठाउने हो होइन। त्यसरी हाम्रो क्लच चाहिँ खेलाउनु जान्नुपर्ने हुन्छ है त मेन भनेको। अनि ब्रेक, अब ब्रेक तपाईँले कहाँ कति लगाउने भन्ने कुरो जान्नु भएन भने पनि तपाईँ लड्ने हो होइन। अनि ब्रेकसँगै क्लच कतिखेर लगाउने, यो सम्पूर्ण कुरा चाहिँ तपाईँले कुदाउँदै गएपछि एक्सपिरियन्स हो। यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो घर पुग्ने बेलामा एकदम ओह्रालो बाटो आयो, यो ओह्रालोमा चाहिँ यसरी अब मैले चाहिँ न्युट्रलमा लान्छु है, क्लच तानेर, क्लच तानेपछि न्युट्रल हुन्छ, न्युट्रलमा लान्छु, ब्रेक दुइटै लगाउँदै लान्छु। अब तपाईँ सुरुमा नयाँ हुनुहुन्छ भने यसरी एक गियरमा लगाएर क्लच छोडेर एक गियरमा लाएर यसरी ब्रेक लगाउँदै जाने है त, यसरी पनि जान सकिन्छ। ल मैले चाहिँ चट्ट अब घरमा पार्किङ गरेँ।